कस्टमरको बाइक पनि लिएर गए यो हो कस्टमरको यो पनि लाने देखो सलेक्सन पाएको त बाँकी बेला देखेन त्यो लगाउने वो छैन भने तिनीहरूको हुन्छ महिना ठिक ठाउँमा राख्नु पऱ्यो त्यसको छ नि सुन यसको आवाज ठिक ठाउँमा आउनु पऱ्यो परेन वो त्यो ठिक नै हामी यहाँको मेकानिक बोलाउँछौँ उनीहरूले ठिक गराउने हामीलाई त के राज्य अहिले 4वटा मोटरसाइकल यता 4वटा मोटरसाइकल हिँड्नु किन हाल्नु कति डिस्टर्ब भएको छ मान्छेलाई यो त तिम्रो मात्रै गरेन सबै चिकन जिल्ला भयो हेलो आवाज कम गर्न सक्ने शब्द आवाज छ नि डरबाइकहरू ठुलो हुन्छ हाल्नु थाहा छ तर जति आवाज छ त्योभन्दा धेरै आवाज निकालिदिएछ त्यस्तो लाग्यो त भने अब हामी चाहिँ गर्छौँ नि त्यसमा चेक गरेर नपाउने हो हामी लिनु पऱ्यो होइन तिमीहरूको आफन्त छ नि गार्जेन बोलाएर हामी तिमीहरू आउँछौँ गार्जेन बोलाएर तिमीहरू भने यस्तो हो कि अब हामी बाटोमा हिँड्नुहुन्छ अब हामी घर जानु पर्यो नि त कहिले जानु हो हामी तिमीहरू गार्जेनको फोन नम्बर चाहिँ बुक लिएर आयो अफिसमा हो लाइसेन्स पनि धेरै हुन्छ होइन तपाईँहरूले चाहिँ एउटा हेर्नु पऱ्यो घर जानु कहाँ जाने मोटरसाइकल बिना चढ्नै नसक्ने भइसक्यो गाह्रो हुन्छ नि यो समाज त राम्रो बनाउनु मिल्यो भाइ समाज त राम्रो गर्नको लागि गरे हो यो सबै आतंकित भइसकेको छ तिमीहरूको ठुलो आवाजको आतंक बन्द गर्न खोजेको सबैको यो क्रस फायर सबै ठुलो आउँछ तपाईँ सबैले समातेर साध्य हुँदैन नि त स्वरमै बन्द गरिदिनु एउटा पनि तिमीहरूको समातेको भनेको यस्तो अब हामीले 6 लाख रुपियाँ तिर्यो 6.5 लाख तिरेर बाइक किन्यो होइन सिज गरे हो भाइ बाइक किन चलाएर हिँड्नु पाउनु पऱ्यो नि त 6.5 चलाएर हिँड्नु ठुलो आवाज गरेर पाइँदैन ठुलो आवाज निकाल्दा सोरुम हो त्यही भने उनीहरूलाई बोलाइन्छ हामी त्यो बोलाएर भन्नु पऱ्यो सोरुमलाई बोलाइन्छ काठमाडौँकै ब्याङ्क गरिदिनु भयो भने बोलाइन्छ सबैलाई बोलाइन्छ है हामी यस्तो हामी बाइक चलाएर हिँड्नु त गाह्रो हुन्छ नि त हामीले त्यत्रो पैसा हालेर किनेपछि राम्रो पैसा हालेको भाइ पैसा हालेर किनेको छु बुवा आमाले किनिदिएको छन् त्यो कुराहरूमा हामीले धेरै पैसाले किन्यो 6 लाखको बाइक किन चढेछ भने होइन भाइ तिमीहरूले चढ्यो भन्दा नि यस्तो पैसा सुन त तिमीलाई मैले 6 लाखको बाइक किन चढ्यो भने